नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। तपाईं दर्शक महानुभावहरूलाई पक्कै थाहा होला, नेपाल प्रहरीको अनुसन्धान विश्वका उत्कृष्ट अनुसन्धानहरूको सूचीमा सूचीकृत थियो। कुनै समय विश्वमै नेपाल प्रहरीको शाख उच्च तहमा प्रशंसनीय कहलिन्थ्यो। त्यो नेपाल प्रहरीको इज्जत र प्रशंसा आज व्यक्तिमुखी भएर चेन अफ कमान्ड बाहिर पुग्यो भन्दा कति दुःख लाग्छ। दक्षिण एसियाको मूल्याङ्कनमा त नेपालको प्रहरी टप 5 भित्र परेको थियो। कुनै बेला सक्षम नेतृत्व र अनुभवी निर्देशनको अभाव देखिँदै गएबाट नेपाल प्रहरी अहिले कामले होइन, बदनामले चर्चामा छ। त्यो बदनामीको कारक तत्त्व हो राजनीतिक हस्तक्षेप। प्रहरी प्रशासनको नेतृत्व गर्न अब काम होइन, दाम चाहिन्छ भन्ने कुराको व्याख्या गरिरहनु पर्दैन। अब बलियो सुटकेस जसको पहुँचमा छ उसकै हातमा प्रहरीको नेतृत्व सुम्पने परिपाटी राजनीतिक दलहरूकै उपहार हो सुरक्षा निकायका लागि। घटनाक्रमले अपराध नियन्त्रण गर्ने निकायका प्रमुखहरू नै अपराधी भएको पुष्टि हुनु डरलाग्दो घटनाक्रम हो। आज हामी नेपाल प्रहरीको अनुसन्धान गर्ने मुख्य निकायकै अनुसन्धानमा केन्द्रित भएका छौं। नेपाल प्रहरी नागरिक सुरक्षाको पहिलो पंक्तिमा उभिने सुरक्षा निकाय हो। समाजको हरेक घटनामा प्रहरीकै उपस्थिति आवश्यक हुन्छ। सत्य सेवा सुरक्षण 2012 सालमा प्रहरी ऐन लागू भएपछि विधिवत रूपमा नेपाल प्रहरीको सांगठनिक संरचना तयार भएको हो। सत्यमा बसेर सेवा सहितको सुरक्षा दिने नेपाल प्रहरीको आदर्श हेर्ने हो भने नागरिकको हरेक क्रियाकलापसँग प्रहरीको प्रत्यक्ष संलग्नता देखिन्छ। नेपाल प्रहरीको इतिहास हेर्ने हो भने यसले गरेका उत्कृष्ट शान्ति सुरक्षाका कामले अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा पाएको प्रशस्त उदाहरण छन्। पछिल्लो समय नेपाल प्रहरीको काम र नाममा ह्रास आएको छ। गृह प्रशासनको प्रत्यक्ष नियन्त्रणमा रहेर परिचालन हुनुपर्ने प्रहरी अदृश्य शक्तिको दुरुपयोग गर्ने हतियार बनेको आरोप छ प्रहरीमाथि। संग्लो इतिहास बोकेको नेपाल प्रहरीको छवि कसरी धमिलिन पुग्यो त? राज्यको तल्लो तहसम्म पुग्ने सरकारी सुरक्षा इकाइ भनेकै नेपाल प्रहरी हो। नेपालमा 2007 सालमा प्रजातन्त्र आएपछि हालसम्म प्रहरी संगठनमा धेरै फेरबदल भएको छ। तर प्रहरी संगठन जति नै आधुनिकीकरण भए पनि सरकारले आफू अनुकूल प्रयोग गर्ने, संगठनको घाँटी थिच्ने र प्रहरीलाई तन्नाम बनाउने क्रम अहिलेसम्म रोकिएको छैन। प्रहरीका अधिकारी पनि सुटकेसमा पैसा बोकेर प्रधानमन्त्री मन्त्रीको दैलोमा पुग्ने गरेको आरोप लाग्छ। 2046 सालपछि त झन् हरेक जसो सरकारले प्रहरीमाथि हस्तक्षेप तीव्र बनाएका छन्। प्रहरीलाई मुठ्ठीमा लिँदा चुनाव जित्न सकिन्छ, विरोधीलाई तह लगाउन सकिन्छ भन्ने मानसिकताले शीर्ष नेताको मानसपटलमा डेरा जमाएको छ। हुन त प्रहरीका पहिलो महानिरीक्षक तोरण शमशेर जबरा पनि षड्यन्त्रका शिकार बनेकै हुन्। प्रधान सेनापति समेत बनेका उनलाई प्रजातन्त्र आए लगतै 2007 साल चैतमा महानिरीक्षक बनाइएको थियो। नाम मात्रको प्रमुख बनेका उनलाई 3 दिनमै बर्खास्त गरिएको थियो। जनताको शासन आएकै दिनदेखि प्रहरीमाथि हस्तक्षेपको सुरुवात भएको बुझ्न सकिन्छ। यो क्रम अहिलेसम्म पनि जारी छ। यसको मतलब यो होइन कि प्रहरी पनि सुनपानीले धोएका हुन्। प्रहरीका शीर्ष तहका कर्मचारी पद प्रतिष्ठालाई तिलाञ्जली दिँदै विभिन्न काण्डमा मुछिएकै छन्। यसअघि पनि आफ्नै नाता गोतालाई उच्च पदमा पुर्याउन एआइजी को दरबन्दी नै थपिएको थियो। तत्कालीन नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला गृहमन्त्री रहेका रामबहादुर थापा बादललाई अत्तो पत्तो नदी ईश्वर पोखरेलले एआइजी को एउटा दरबन्दी थपेर डीआईजी विश्वराज पोखरेललाई बढुवा गर्दै महानिरीक्षक बनाउने
चाल चलेका थिए। प्रहरीमा राजनैतिक तहबाट चरम हस्तक्षेपको ग्रान्ड डिजाइनर तत्कालीन गृहमन्त्री शेरबहादुर देउबा हुन्। उनले 2049 मा पश्चिमेली नाताका कारण रत्न शमशेर जबरालाई हटाउँदै मोतीलाल बोहरालाई आइजिपी बनाएका थिए। जबरालाई हटाउन त्यसबेला देउबाले प्रहरी नियमावली संशोधन गर्दै 30 वर्षे सेवा अवधि नै लागू गराएका थिए। यो नै प्रहरी संगठन भित्र भएको राजनैतिक कूद थियो। देउबाले लगाएको 30 वर्षे सेवा अवधिको व्यवस्था अझैसम्म पनि लागू छ। देउबाको पदचाप पछ्याउँदै 2053 सालमा तत्कालीन नेकपा एमालेका गृहमन्त्री वामदेव गौतमले आइजिपी अच्युत कृष्ण खरेललाई राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गर्दै महानिरीक्षकबाट हटाएर ध्रुवबहादुर प्रधानलाई ल्याएका थिए। प्रहरीभित्र राजनीति घुस्दा खरेल अदालतको ढोका ढकढक्याउन बाध्य भए। 9 महिनापछि खरेलको पक्षमा अदालतको आदेश आएपछि उनी पुनः आइजिपीमा पद बहाली भएका थिए। कांग्रेस एमाले माओवादी सरकारले प्रहरीलाई आफू अनुकूल बनाउन पटक पटक प्रहरीमाथि राजनीतिक कू गर्दै आएका छन्। कांग्रेसबाट गृहमन्त्री बनेका कृष्ण सिटौला, गोविन्दराज जोशी लगायतले प्रहरी संगठनलाई बदनाम गराएकै हुन्। सिटौला गृहमन्त्री भएका बेला सरकारले आइजिपीका उम्मेद्वार राजेन्द्र बहादुर सिंहलाई पाखा लगाउँदै ओम विक्रम राणालाई महानिरीक्षक बनाएका थिए। 2062-63 पछि त झन् राजनीतिमा अपराधीकरण मौलाउँदै गएपछि प्रहरी पनि शिकार बनेको छ। 2073 सालमा प्रहरीमा राजनीतिकरण र संगठनका अधिकृतहरू बीच ध्रुवीकरणको चरम स्वरूप देखिएको थियो। त्यही प्रकरणमा नवराज सिलवाल प्रति नरम देखिएको भन्दै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले महाअभियोगको सामना गर्नु परेको थियो। 2 महिनासम्म प्रहरी संगठन नेतृत्वविहीन भयो। अन्त्यमा प्रकाश अर्याललाई सरकारले प्रहरीको नेतृत्व जिम्मा लगाएको थियो। प्रहरी संगठन तन्नाम बन्नुमा प्रहरीका उच्च अधिकारीको पनि उत्तिकै भूमिका छ। पद पाउनको लागि ब्रिफकेस बोकेर नेताका घर घर चाहर्ने प्रहरी अधिकारी पनि नभएका होइनन्। त्यही पैसा बुझाउन नसकेर आफूले डिआइजीबाट राजीनामा दिएको रमेश खरेलको तर्क थियो। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठको हस्तक्षेपले थिलथिलो बनेको प्रहरी संगठनमा विधिको शासनको कुरा गर्ने पूर्व गृहमन्त्री रवि लामिछानेको पनि हस्तक्षेप भएकै हो। ठुला दलको सिको गर्दै रविले पनि प्रहरी सरुवा बडुवामा मनोमानी गरेकै थिए। सहकारी प्रकरणमा आफू चोखिनको लागि महानिरीक्षक वसन्त बहादुर कुँवरलाई विवादित बनाउन लामिछानेले दिलो ज्यान लगाएको नकार्न सकिँदैन। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख किरण बज्राचार्यलाई सरुवा गरी प्रहरी अतिरिक्त महानिरीक्षक श्याम गेवालीलाई ल्याएका थिए। तर 61 किलो सुन प्रकरणमा मुछिएका गेवालीलाई गृह प्रशासनले प्रहरी प्रधान कार्यालय तानेको छ। देश विदेशमा अब्बल अनुसन्धान गर्ने छवि बनाएको सिआइबी यतिखेर कुहिरोको काग जस्तै बनेको छ। उल्टै सिआइबी प्रमुखलाई अनुसन्धानको घेरामा ल्याउनु राजनीतिभित्र अपराधीकरण सुरु भएको सजिलै अनुमान गर्न सकिन्छ। बोध नगर्ने कर्मचारी, शान्ति सुरक्षामा चुकेको सुरक्षा निकाय र उत्तरदायित्व भुलेको राजनीतिले मुलुकको कहिल्यै भलो गर्दैन। हामी नेपाल प्रहरीको चर्चा गरिरहेका छौं। यो समय प्रहरीको प्रशंसा हुन सक्नु पर्थ्यो। प्रहरीको गौरव गाथा सुनाउन हनाथाप हुनु पर्थ्यो सञ्चार माध्यम बीच। दुर्भाग्य के भने सत्य सेवा सुरक्षाको नारा बोकेर सिंगो प्रहरी प्रशासनकै धज्जी उडाएका छन् प्रहरी नेतृत्वले। संयुक्त राष्ट्रसङ्घको मिसनमा पुगेको नेपाल प्रहरीले सुडान घोटालामा अन्तर्राष्ट्रिय बेइज्जत गरेको घटनाले सबै नेपालीको शिर निहुराएको छ। भ्रष्टाचार नियन्त्रणको पहिलो अनुसन्धानकर्ता प्रहरी आफै तस्करी र भ्रष्टाचारको आहालमा चुल्लुममा डुबेको छ।
लगाम बिनाको घोडा जस्तै हुन पुगेको नेपाल प्रहरी यति विघ्न बदनाम हुनुमा को त जिम्मेवार? जवाफ खोज्ने हाम्रो प्रयास जारी छ एकैछिनको विश्रामपछि। भ्रष्टाचारमा प्रहरी, हत्या हिंसामा प्रहरी, लुटपाटमा प्रहरी, तस्करीमा प्रहरी। ल भन्नुहोस्, अब रक्षक नै भक्षक भएपछि त्यो समाज कस्तो बन्ला? हिजो प्रहरीको वर्दी लगाएको सिपाही सडकमा उभिँदा उसले सम्मान पाउँथ्यो। प्रहरीले लगाएको त्यो प्रहरीको वर्दीको इज्जत थियो। आज त्यही वर्दी लगाएर लुट मचाउँछ प्रहरी। आफै सुराकी बन्छ, आफै तस्करीमा संलग्न हुन्छ। यति मात्रै होइन, वर्दी लगाएर लुट्न जान्छ प्रहरी। अनि कसरी बचोस् त्यो सत्य सेवा सुरक्षाको लाज? नेपाल प्रहरी भ्रष्ट र चरित्रहीन हुनुमा दोष राजनीतिलाई जान्छ। तर राजनीति छिरेर प्रहरी भ्रष्ट बन्यो, चरित्रहीन बन्यो भनिरहँदा ती इमानदार र पवित्र सेवामा तल्लीन इमानदार सिपाहीको नाम कुडिन्छ। त्यसैले पनि नेपाल प्रहरीको सबै तह र तबकाका सिपाही भ्रष्ट हुन्, चरित्र नभएका नैतिकहीन हुन् भन्नु अन्याय हुन्छ। मुहान धमिलो बनाएर सङ्लो पानीको कल्पना गर्न सकिँदैन। नेपाल प्रहरीको मुहान धमिलो कसले पारी त? नेपाल प्रहरीको संगठन राजनीतिक छहारीमा चल्ने संस्था कदापि होइन र हुनु नि हुँदैन। तर सत्तामा जुन दल नेतृत्वमा पुग्छ उसकै पेरिफेरीमा प्रहरीको चक्र घुम्छ। प्रहरी भनेको निष्पक्ष स्वतन्त्र निकाय हो, तर यो क्षेत्रलाई बन्धक चाहिँ बाँधेर राखेका छन् राजनीतिक दलले। प्रहरीलाई आफू खुसी उपयोग गर्ने, राजनीतिक नेतृत्वको मनसाय र राजनीतिक दैलोमा आत्मसमर्पण गर्ने प्रहरी नेतृत्वको कार्यशैली हावी हुँदा निष्पक्ष निर्णय नहुने स्पष्ट देखिन्छ। प्रहरीको यो लम्पसार प्रवृत्ति र राजनीतिक दलका भ्रष्टाचारीलाई संरक्षण गर्ने थलोको रूपमा स्थापित भइरहेको छ नेपाल प्रहरीको संगठन। लोकतन्त्रमा गल्ती गर्ने जो कोहीले उन्मुक्ति पाउनुहुन्न। गल्ती गरे राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि अनुसन्धानको घेरामा तान्ने हिम्मत गर्न सके र त्यस्तो कानुन बने मात्र प्रहरीको इज्जत फर्किन्थ्यो। तर राजनीतिक नेतृत्व र पहुँचको भरमा निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको प्रमाण यत्र तत्र हुँदा उल्टे 4 महिने गृह सम्हालेको र संगठित अपराधको आरोप लाग्दा लाग्दै पनि छानबिन गर्नु कता हो कता उल्टे गृहमन्त्री बनाएको दृष्टान्त छ, जसलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने थियो। तर ठगीको प्रकरणमा संलग्न व्यक्तिलाई अनुसन्धान गर्नुको साटो प्रहरीले स्यालुट गर्नुपर्ने घटनाले प्रहरी राजनीतिज्ञको गुलाम भएको बताउँछन् पूर्व प्रहरी नायब महानिरीक्षक केशव अधिकारी। यो मन्त्रालयको नेतृत्वले गल्ती गर्यो भने त समाउन सक्नु पर्यो नि, तपाईले सोध्नु भएको त्यही हो। तर सक्दैन, त्यो कानुनी हैसियतमा नेपाल प्रहरीलाई राखेकै छैन। उनीहरूको अधिकार निषिद्ध अवस्थामा छ, बन्धक बनाइएको छ। नभए त अस्ति भर्खरको चाहिँ नि हट्नुभएको गृहमन्त्रीमाथि कत्रो सङ्गीन आरोप छ भन्नुहोस् त। तपाईँ हामी जस्तो व्यक्ति भएको भए अहिले हामी बिहाइन्ड द बार हुन्थ्यौँ, बयान लिएर बिहाइन्ड द बार हुन्थ्यौँ। संसदीय समितिले समेत आजको मितिसम्म चाहिँ उहाँमाथि बयान लिन सकेका छैन। मिडियामा त आएको छ, के अरे सम्पूर्ण विवरण चाहिँ नि सहकारीबाट नआएको भएर हामीले बयान लिएन। रोक्या छ केले? सहकारीसँग नेपाल सरकारको सरकारी संयन्त्रमा चाहिँ नि सहकारीसँग मागेको विवरण आजको दिनसम्म चाहिँ नि आएको छैन। समिति बनेको 1-1.5 वर्ष नागिसक्यो होला, रोक्यो केले? त्यसले गर्दा तपाईँ अस्ति भर्खर हट्नुभएको गृहमन्त्रीलाई नै दृष्टान्तमा राखे हुन्छ। सङ्गीन आरोप लागेको व्यक्तिले 4 महिना त चाहिँ नि के अरे गृह मन्त्रालयमा राज गरेर त गएकै हो त। नेपाल प्रहरीले सेलुट त हानेकै हो त। अनुसन्धानमा को दायरामा तान्नुपर्ने व्यक्तिलाई चाहिँ सेलुट हानेरै बसे होइन, सक्दैन। हैसियत नेपाल प्रहरीसँग कानुनी दायित्व अपार छ, सक्छ, तर त्यो हैसियत चाहिँ नि प्रयोग गर्ने चाहिँ नि अवस्था राजनीतिले चाहिँ नि नेताहरूले दिया छैन।
अधिकारीले भने जस्तै सत्ता र शक्तिको आडमा सङ्गीन आरोप लागेकालाई समेत चोख्याउँदै गृह नेतृत्व दिनुले प्रहरीमा राजनीतिक हावी मात्रै होइन, प्रहरीको पुरै सङ्गठनमा राजनीतिले धमिरा लागेको काठ जस्तै भएको दावी गर्छन् केशव अधिकारी। नेपाल प्रहरीको एउटा काबिल निकायको रूपमा केन्द्रीय अनुसन्धान ब्युरो CIB स्थापित भएको थियो। ठुला र गम्भीर प्रकृतिका अपराध अनुसन्धान गर्न केन्द्रीकृत एउटा विशेष टिम तयार गर्ने रणनीति अनुसार CIB स्थापना भएको थियो। केही हदसम्म सर्वोत्कृष्ट काम CIBले गरेको इतिहास ताजै छ। CIBले चर्चित रानीबारी हत्याकाण्ड हुँदै जनकपुर बम काण्ड, वन्यजन्तु अपराध, गैडाको खाक, चोरी सिकारीका नाइके राजकुमार प्रजा समेतलाई पक्राउ गरेको थियो। त्यति मात्रै होइन, थाइल्यान्डको बैङ्कमा एजम्सन कलेजमा अध्ययनरत 3 जना अपहरित विद्यार्थीको समेत सकुशल उद्धार गरेको थियो। तत्कालीन समयमा CIBबाट पीताम्बर अधिकारी आफै बैङ्क पुगेका थिए, तर अपराधको क्षेत्रमा काबिल रूपमा आफ्नो क्षमता देखाएर जनविश्वास जितेको CIB पछिल्लो समय राजनीतिक हावी भएसँगै थिलथिलो भएको छ। CIBको त्यो उच्च प्रतिष्ठाको साख दिन प्रतिदिन खस्किँदै गएको विज्ञहरूले आकलन गरेका छन्। राजनीतिक हस्तक्षेपले CIBको साख खस्किँदै गएको, त्यसमाथि CIBका काबिल अफिसर अर्थात् नेतृत्वमाथि सरकार फेरबदलसँगै अनेक दाग देखाउँदै भ्रष्टाचारीलाई संरक्षण गर्न नेतृत्वमाथि नै आरोप लगाउँदै हटाउने प्रवृत्ति रहेको बताउँछन् पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल। समस्या के छ भनेपछि प्रहरीलाई अधिकार दिएको छ ऐन नियमले, तर धेरै अधिकारहरू के छ भनेपछि एडहक बेसिसमा छ कि प्रहरीले तपाईँको स्वतन्त्र रूपले ती अधिकारहरू प्रयोग गर्न सक्ने अवस्था अहिले छैन। तपाईँले यदि अधिकार प्रयोग गर्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ भनेपछि तपाईँले लखेटिएका, तपाईँले दुःख दिएको घटना त रिसेन्टली तपाईँ अहिले हेर्नुहोस् न, योभन्दा पहिला मेट्रोबाट 3 जना लखेटेको होइनन्? लखेटेपछि त्यो बेलाको AIG श्याम गेवालीलाई नागरिकताको इस्यु लिएर तपाईँको सर्वोच्चमा, अख्तियारमा, प्रहरीमा, गृहमा तपाईँ उजुरी दिएको होइन भन्नुहोस् त। त्यो पछि किरणलाई गरेको व्यवहार हेर्नुहोस् त, किरण बजाचार्यले गरेको तपाईँले व्यवहार हेर्नु भएन? अहिले जेल हाल्ने हुन् कि अहिले कारवाही हुने अवस्थामा थिएन भन्नुहोस् त। फेरि अहिले दोहोरेको कहाँ छ भने चाहिँ अहिले फेरि श्याम गेवाली मात्रै दोहोरेको छ। त्यसले गर्दा हामीहरू के प्रश्न बुझ्यौँ भनेपछि प्रहरी भनेको राजनीतिकहरूले प्रहरीलाई स्वतन्त्र रूपले अधिकार प्रयोग पनि गर्न दिन्नन् र जुन व्यवस्था जुन बनाएको छ नि, व्यवस्थामा तपाईँको यो पूर्ण रूपमा स्वतन्त्र रूपले चाहिँ अधिकार प्रयोग गर्ने व्यवस्था पनि त्यो पनि व्यवस्था गरिदिएको छैन। त्यसले गर्दा अहिलेको अवस्था जुन छ नि, प्रहरी कहिले अगाडि बढेको देखिन्छ, सरकारले सहयोग गर्यो भने, सरकारले सहयोग गरेन र तपाईँको तलबाट फलेक झिक्दियो भने प्रहरी फेरि ब्याक भएको पनि तपाईँले देखिराख्नु भएको छ नि अहिले, त्यसको कारण छ त्यो। चेन अफ कमान्डका हिसाबले CIB प्रमुखले प्रहरी महानिरीक्षक IGPलाई डाइरेक्ट रिपोर्टिङ गर्नुपर्ने हुन्छ, तर राजनीतिक नेतृत्वको स्वार्थ अनुकूल नेतृत्वलाई बाइपास गरेर काम गर्न खोज्दा CIBको प्रतिष्ठामा प्रश्न उठेको हो। यसको ज्वलन्त दृष्टान्त हो प्रमुख कडीको रूपमा प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्य र निवर्तमान CIB प्रमुख श्यामलाल ग्यावाली विवादलाई लिन सकिन्छ। 61 किलो सुन तस्करको बयान कागजात समेत गायब बनाएको भनेर बज्राचार्य सहितको टिमलाई कारवाही गर्न तत्कालीन गठित आयोगले प्रतिवेदन बुझाएको थियो। बज्राचार्यलाई पनि सरकार फेरबदल भएसँगै तत्कालीन गृहमन्त्री रवि लामिछानेले हटाएर श्याम ग्यावालीलाई CIBको नेतृत्व दिएको थियो। तर करिब 4 महिनापछि नयाँ सरकार फेरबदल भएपछि ग्यावालीलाई विभिन्न आरोप लगाउँदै एमाले काङ्ग्रेसको सरकारले CIB प्रमुखबाट हटाएको छ। ग्यावालीले पनि सेन्चुरी बैङ्कको कर्जा हिनामिना गर्नेहरूलाई कारवाही नगरी मिलेभगतमा भ्रष्टाचार गरेको लगायत प्रकरणले CIB प्रमुखबाट उनको जिम्मेवारी पनि खोसिएको छ भर्खरै। दुवै CIBको प्रमुखलाई प्रमाण नष्ट र व्यापारिक घरानासँग मिलेको आरोप लागेपछि नेतृत्वबाट बाहिरिएको भनिएको छ। यी दुई प्रकरणले CIB पनि राजनीतिक हस्तक्षेप र भ्रष्टाचारले चुल्लुममा डुबेको छ भनेर प्रष्ट हुन्छ। प्रहरीले पनि गल्ती गरेको छ भने ऊ पनि कारवाहीको भागीदार हुनै पर्छ। यदि प्रहरीको हात बाँधेर अपराध न्यूनीकरण गर्छु भन्ने सरकारले सोचेको छ भने त्यो पनि असम्भव कुरा हो। प्रहरीलाई विवादमा पर्नबाट जोगाउन प्रहरी अधिकारीले हिम्मतका साथ पहरेदारी गर्न सक्नुपर्छ। विधि र कानुन अनुसार दायाँ बायाँ नगरी कर्तव्य पालना गर्नुको साटो सरुवा बडुवामा ब्रिफकेस बोकेर मन्त्रीको दैलो चाहन छोडे मात्रै प्रहरीको इज्जत फर्किन सक्छ, अन्यथा प्रहरीको छवि संलिन सम्भव छैन।
अस्थिर सरकारको स्थिर उपलब्धि बन्यो गृह प्रशासन। हरेक सरकारको पहिलो प्राथमिकतामा पर्ने गृह प्रशासनमा किन हानाथाप हुन्छ पस्ताइरहनु पर्ने विषय रहेन। अब हरेक गृह मन्त्रीले नेपाल प्रहरीको शक्ति दुरुपयोग गरेर अनैतिक कामलाई संस्थागत गरे। गैर कानुनी कामको संस्थागत गर्न प्रहरी नेतृत्व परिवर्तन गृह प्रशासनको पहिलो प्राथमिक काम बन्यो। प्रहरी भ्रष्ट पारेर आफू चोखो देखाउने प्रयास हरेक सरकारका गृह मन्त्रीको असफल योजना मात्र भएन, आफै नाङ्गेझार हुने ऐना बन्यो। भ्रष्टाचार र तस्करी मात्रै होइन, आफ्नै नागरिकलाई गैर नागरिक बनाएर बेच्ने काम समेत पूर्व गृह मन्त्रीकै संलग्नता देखिनु कतिसम्मको घृणित कार्य होला। अपराध नियन्त्रण गर्नुपर्ने निकाय स्वयं अपराधीको नाइके भएपछि कसरी हुन्छ समाज सुधार? प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्रामपछि। कुनै समय थियो सडकमा वर्दी लगाएको पुलिस देख्यो भने झ्याल ढोका लगाएर बस्थे सर्वसाधारण। प्रहरीसँग मुखामुख तके सीधा आँखाले हेर्न डराउँथे मानिसहरू। त्यो डरको एउटै कारण थियो, गल्ती गर्नेलाई प्रहरीले छाड्दैन थियो। प्रहरीको कारबाहीमा पर्ने डरले आधा अपराध स्वयं नियन्त्रण हुन्थ्यो। त्यो इज्जत, प्रतिष्ठा र स्वच्छ छविका कारण नेपाल प्रहरीको अनुसन्धान र कारबाहीको प्रशंसा देश विदेश जताततै हुने गर्दथ्यो। आज त्यसको ठिक विपरीत नेपाल प्रहरी भनेको अपराधीको संरक्षक र आफै अपराध गर्ने संस्था हो भनेर नाक खुम्च्याउनु पर्ने अवस्था छ। यो बदनामीको जिम्मेवार को? न जवाफ न दबाब। यस्तो छाडा प्रहरीबाट जनताले कस्तो शान्ति सुरक्षाको अपेक्षा गर्ने? के भन्छन् त सर्वसाधारण नेपाल प्रहरीको बारेमा? अब म एउटा कुरो भनौँ, नेपालको पुलिस प्रशासनले चाह्यो भने साँच्चै भन्ने भने वर्ल्डको नम्बर 1 नै रिसर्च गर्ने एउटा अनुभवी दक्ष पुलिस प्रशासन हाम्रो देशमा उत्पादन भइराखेको पनि छ, आजको दिनमा छ पनि, हैन। अब यसले सर्वसाधारणको न्याय लिने दिने कुरा भन्ने चाहिँ अब हाम्रो जस्तो देशमा न्याय भनेको किनबेच हुन्छ। हेर्नुहोस्, यहाँ कसले पाउने कसले नपाउने भन्ने कुरा हुँदैन। म आजको दिनमा पीडित भएर गएँ, मेरो मान्छे छैन भने मैले न्याय पाउँदैन। पहिलो कुरो त न्याय माग्न जाने मान्छेले मेरो मान्छे को छ, मैले कहाँ भन्दा मेरो काम हुन्छ, के गर्न सक्छु भन्ने कुरा चाहिँ उसले पहिला आइडेन्टिफाई गरेर गएन भने उसले सायद न्याय पाउँछ जस्तो लाग्दैन। हेर्नुहोस्, ज्वलन्त उदाहरणहरू छन्, मैले भनिराख्नु पर्दैन, हाम्रो देशका विभिन्न घटनाक्रमहरूले पनि देखिन्छ। र अर्को कुरो, राजनीतिक दलका नेताहरू, विशेष गरेर होम मिनिस्ट्री जसले सम्हाल्छ, गृहमन्त्री पनि केटाकेटी जस्तै मान्छे नै भयो। तेरो म यो खोलिदिन्छु, ऊ खोलिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेर जुन राजा ज्ञानेन्द्रले मसँग मिल्न आउँछ भने आयो, नआए तँलाई थुनिदिन्छु भन्ने जुन एउटा परिपाटी थियो, अहिलेका होम मिनिस्ट्रीमा आउने गृहमन्त्रीहरूको पनि त्यही परिपाटी छ। त्यस कारणले गर्दा नेताले चाहेर मात्रै इन्टरफेयर हुँदैन। अब त्यसमा पुलिस प्रशासनको पनि उत्तिकै संलग्नता छ। दक्ष मान्छे आइजिपी हुनु पर्यो, आइजिपीले आफ्नो कमान्ड सम्हाल्नु पर्यो। मेरो माताहतका जति पनि कर्मचारीहरू छन् उसको जिम्मा म लिन्छु, होइन तिमीहरूले हस्तक्षेप गरेकोले हुँदैन, म यसलाई टेर्दिनँ, अथवा मेरो माताहतका निकायले यो चिज मान्दैनन् भनेर उसले अडान लिन सक्नु पर्यो। 2-4वटा आइजिपीले त्यसरी अडान लिए, एआइजीले अडान लिए र हामी यो काम गर्दैनौँ भने र सबै हामी राजीनामा दिएर हामी छोडिदिन्छौँ र आम सञ्चालनमा हामी पत्रकार सम्मेलन गरिदिन्छौँ भनेर नेताहरूलाई थर्काउने भने पुलिस प्रशासनमा हस्तक्षेप हुँदैन। हो, प्रहरी भनेको देशको चाहिने सुरक्षा दिने, हरेक ठाउँमा शान्ति अमन चैन कायम गर्ने निकाय हो। यस्तो निकायलाई अब राजनीतिक हस्तक्षेप हुनु अनि सरकार परिवर्तन सँगसँगै फेरि प्रहरीलाई आफ्नो कब्जामा लिनु, आफ्नो बनाउनु, त्यसले जनताको काम कसरी गर्न सक्छ? त्यसैले यो अत्यन्तै राम्रो नजिर होइन। प्रहरी मात्रै होइन नि, प्राध्यापक हेरौँ, वकिल हेरौँ, व्यवसायी हेरौँ, विज्ञहरू हेरौँ, है नेपाल सरकारका कर्मचारी हेरौँ, उहाँहरूलाई वास्तवमा सरकार कसको छ, कसको भइरहेछ भन्ने प्रभावमा पर्नु हुँदैन। अझै त्यसमध्ये पनि प्रहरी भनेको त देशको होइन जनताको सेवा गर्ने एउटा प्रमुख निकाय भएको हुनाले राजनीतिक नेतृत्वले
उहाँहरूमाथि चाहिँ नि आफ्नो अधिकार अथवा आधिपत्य जमाउने यो काम चाहिँ नि अत्यन्त गर्नु हुँदैन, गलत हो। यसैबाट नै वास्तवमा देशमा चाहिँ नि अशान्ति अनि देशमा हरेक किसिमको चाहिँ भद्रगोल अवस्था सृजना भएको होइन। न्याय दिन सक्दैन र त्यसले अर्को एउटा नराम्रो प्रवृत्ति दिन्छ। त्यो कस्तो हो भने एकपटक अब एक प्रकारको सरकार आएपछि म तिमीहरूकै हुँ, म तिम्रै नजिक छु भन्ने, अर्को सरकार परिवर्तन हुने बित्तिकै दौडेर अर्को नेतृत्वलाई म त तपाईँकै नजिकको मान्छे हुँ भन्ने, यसरी चाहिँ राजनीतिक व्यक्तिको चाहिँ नजिक पर्ने, आफ्नो काम कर्तव्य ड्युटी रेस्पोन्सिबिलिटी भन्दा पनि राजनीतिक व्यक्तिको नजिक भएर होइन अनि कसरी कुन पदमा जान सकिन्छ र आफ्नो काम आफ्नो रेस्पोन्सिबिलिटीप्रति चाहिँ उत्तरदायी हुँदैन। त्यसैले यो चाहिँ नि गलत प्रक्रिया हो। अहिलेको चाहिँ यो ट्रेन्ड छ नि, यो अब यो 2048 सालका सरकारले चलाएको जुन सरकारी संयन्त्र छ, जुन प्रहरीमा हस्तक्षेप हुँदै आएको छ, अहिलेसम्म चाहिँ बिचको यो घटनाक्रमलाई हेर्दाखेरि कुनै सरकारको पालादेखि अहिलेसम्म कुनै सरकारमा राम्रो अलि सुव्यवस्थित भएको छ त्यति हस्तक्षेप भएको भन्न मिल्दैन। 2070 को जो निर्वाचन पछाडि जुन सरकार बनिरहेको अवस्था थियो, त्यसपछि अहिले अब मानव अधिकारको जस्तो कुराहरू छन् होइन, आफ्नो पोलिसी लेभलमा आफ्नो काम कर्तव्य ड्युटी मेरो कर्तव्य के हो अधिकार के हो भन्ने कुरा जब चाहिँ राष्ट्र सेवकले थाहा पाउँछ त्यसमा चाहिँ हस्तक्षेप भएको जस्तो मलाई लाग्दैन। तर काहीँ न काहीँ यो राजनीतिक इन्फ्लुएन्स त स्वाभाविक छ, त्यो देखिन्छ। प्रहरी बिचमा पनि चाहिँ तपाईँ दर्जा हुने भयो होइन, यो मतलब चाहिँ पहिलो दोस्रो तेस्रो हुन्छ। अब काहीँ न काहीँ कस्तो हुन्छ भन्दा योभन्दा अगाडिको सरकारले पनि पहिलो दर्जाको मान्छेलाई नि बढुवा गर्नको सट्टा होइन त्यसलाई यथार्थ काम गरेर तेस्रो दर्जाको मान्छे चाहिँ प्रहरीलाई या चाहिँ राष्ट्र सेवकलाई पनि चाहिँ के भन्छ बढुवा गरेको त्यस्ता अवस्थाहरू पनि कैयौँ खालका उदाहरणहरू छन्। खास गरी राज्यका कुनै पनि स्वतन्त्र निकायमा राजनीतिक हस्तक्षेप हुनुहुन्न। यदि त्यस्तो भयो भने अब पब्लिकको पनि सरकार रहनुपर्छ भन्छु म। बौद्धिकता भनिने बुद्धिजीवीहरूको जहाँ बौद्धिकता भनिने बुद्धिजीवीहरू छन् ती कहाँ गएका छन् भन्ने मेरो चाहिँ अड्कल छ। अनि तपाईँ हामी सबैले पनि बुलन्द आवाज उठाउनुपर्छ, यस्तो हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा हाम्रो सबैको सोच पनि हुनुपर्छ। र विशेष गरी सरकार चलाउने जसले चाहिँ यो देश चलाइरहेछ उहाँहरूको मानसिकतामा पनि त्यो कुरा पैदा हुनुपर्छ र मानसिकतामा चाहिँ त्यो कुरा जागरण हुनुपर्छ भन्ने लाग्छ। अब समाजमा सर्वत्र ठाउँमा यसले चाहिँ गलत मेसेज दिइराखेको छ। यसले समाजलाई अराजकतर्फ लाँदैछ। यसरी अब सरकारले अब गर्न खोजेको काम पनि गर्न नसक्ने, एउटाले गर्ने अर्कोले भड्काउने, एउटाले सुरु गर्ने अर्कोले बन्द गर्ने, यस्तो भएको हुनाले हामी सधैँ जेरोमै ठाउँमा पुग्ने त्यस्तो वातावरण बनिराखेको छ। त्यसैले अब यस्तो नहोस्, यसको नभएको भए हाम्रो देशले केही गति लिन्थ्यो। अब दल विशेषकोमा पनि व्यक्ति विशेषको चाहना अनुसार आवश्यकता अनुसार होइन कि चाहना अनुसार काम गर्न खोजेको हुनाले अहिले देशलाई नोक्सान भइरहेको छ। अब प्रहरी मात्र होइन सरकारै निष्पक्ष हुनुपर्छ। सरकारै हाम्रो जम्मै नेपाली जनताको सरकार हो। नेपाली जनताले सबैले आफ्नै छोराछोरी सम्झाउनु पर्छ। अब दल विशेषले हाम्रो सौताको छोरो यो चाहिँ अब ठुली आमाको छोरो यो कान्छी आमाको छोरो भएर यसरी चलिँदाखेरि समाज चल्दैन, जसरी हाम्रो घर पनि भड्किन्छ। त्यसैले अब सरकारले गर्नुपर्ने काम सबै हामी एउटा जुनसुकै दलले सरकार चलाए पनि चुनावबाट अब आउँछ एउटा सरकार आएपछि हामी जम्मै दाजुभाइ नै हो भनेर गर्नुपर्ने त्यतातिर गइराखेको छैन। त्यसैले हाम्रो समाजलाई अहिले त्यसले डिले गरिराखेको छ, गलत बाटोमा लगिराखेको छ। अब भोलि त्यो सरकारमा जाने मान्छेहरू पनि त्यसै सुरक्षित हुँदैन जब खेलको नियम पालन गर्दैन, कसैको पनि हिट हुँदैन। प्रहरी प्रशासन माथिको विश्वसनीयता गुम्यो भने सरकार माथि प्रश्न मात्रै होइन बोझ थपिन्छ। गृह प्रशासनको जिम्मेवारी फितलो भए भने अपराधले प्रश्रय पाउँछ। अपराध र अपराधीको मनोबल बढ्नु भनेको देशमा हत्या हिंसा लुटपाट र अराजकता मौलाउनु हो। यो समय अपराध र अपराधीको स्वर्णयुग हो भन्दा पनि फरक नपर्ला। निरपराधीलाई अपराधी करार र अपराधीलाई संरक्षण हुन थालेपछि सुशासनको जग हल्लिन थाल्छ। शासन र सत्ता अपराधीको कब्जामा पुग्छ। यो यथार्थसँग चिर परिचित राजनीतिज्ञहरू नै शासन र सत्ताको बागडोर सम्हालेर बसेका छन्।
तिनै शासकहरूको अदूरदर्शिताका कारण अपराध कर्म झनझन बढ्दो छ। राज्य सत्ता नै अपराधीका अभिभावक भएपछि शान्ति सुरक्षा र अमन चयनको अपेक्षा कसरी गर्ने आम नागरिकले? हामीले उठाएका विषय र प्रसङ्ग प्रस्तुतिको लागि मात्र प्रस्तुत भएका छैनन्। सुशासन सहितको राज्य व्यवस्थाभित्र नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउन् भन्ने प्रस्तुतिको आशय हो। शान्ति सुरक्षा सहित निर्धक्क जीवनयापन गर्ने प्रत्येक नागरिकको चाहना पूरा होस्। हाम्रो नयाँ गृह प्रशासन यतातिर चनाखो रहोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।